स्वागत छ पिके बिजनेस टिप्स एन्ड ट्रिक्स च्यानलमा। आज म यो भिडियोमा आउन लागेको एउटा अर्को आइपिओको बारेमा जानकारी दिन गइरहेको छु। यसमा चाहिँ सयपत्री हाइड्रो पावर लिमिटेडले चाहिँ एउटा आइपिओ लिएर आउँदैछ र जसमा चाहिँ हिजो कार्तिक 21 गते शुक्रबार कम्पनीको चाहिँ 14 साधारण सभा कम्पनीको रजिस्टर्ड कार्यालय चाबुलमा हिजो दिउँसो 1 बजे बसेको छ र त्यो साधारण सभाबाट चाहिँ 77-78 को लागि चाहिँ लेखा परीक्षक समेत नियुक्ति गर्ने भन्ने बारे छलफल भएको छ र कम्पनीले चाहिँ अब 3 लाख युनिट आइपिओ चाहिँ आयोजना प्रभावित क्षेत्रका लागि चाहिँ 3 लाख युनिट आइपिओ लिएर आउँदैछ चाँडै नै र कम्पनीले चाहिँ अहिले 2.5 मेगावाट विद्युत उत्पादनको लागि चाहिँ काम गरिरहेको छ र यसको चाहिँ बागलुङ जिल्लामा चाहिँ यसले कार्य गरिरहेको छ र यसमा चाहिँ यसले चाहिँ सर्वसाधारणको लागि पनि आयोजना प्रभावित क्षेत्रको लागि आइपिओ ल्याइसके पछाडि छिट्टै नै सर्वसाधारणको लागि पनि यसले आइपिओ लिएर आउनेछ र यसलाई चाहिँ यो कम्पनीलाई केयर रेटिङ नेपालले चाहिँ कम्पनीलाई एकदमै खराब रेटिङ दिएको छ। तिनीहरू चाहिँ यसको चाहिँ केयर एनपी आइपिओ क्रेडिट ग्रेड 5 दिएको छ। यो ग्रेड 5 भनेको चाहिँ अलिकति खराब रेटिङ हो र यो आइपिओको लागि डेट फिक्स चाहिँ भएको छैन र डेट फिक्स भएपछि फेरि अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै। यस्तै सेयर सम्बन्धी र बिजनेस सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।